नारायण। 5वें अध्याय को 18वां श्लोक है। 16 अच्छा 17। विदुरजीले मैत्रेयजीसँग प्रश्न राख्नुभयो। संसारको प्राणी कर्ममा प्रवृत्त हुन्छ के को लागि भनेर सुखको लागि। यो सुख होस् भनेर कर्म गर्छ, तर त्यो न कर्मको फल उसले सुख रूपमा पाउँछ न उसका दुख निवृत्त हुन्छन्, फेरि दुखै बढ्छ। त्यसकारणले के गर्नु उचित हुन्छ भन्ने प्रश्न थियो। त्यसपछि सृष्टि सम्बन्धी प्रश्न आए। यो सृष्टि कसरी हुन्छ, भगवानको चरित्रको महिमा बताइयो। भगवानको कथा श्रवण गरेर आनन्द हुन्छ। मलाई भगवानका चरित्र बताइदिनुहोस्, यो संसारको वास्तविकता बताइदिनुहोस्। नाना प्रकारका प्रश्न गर्नुभयो। अन्तिममा यही लेखा थियो यो 16औं श्लोकमा, ईश विश्वजन्म स्थिति संयमार्थे यो परमात्मा यो जगतको उत्पत्ति स्थिति र संहार गर्नको लागि मायाका गुणहरूलाई स्वीकार गर्नुहुन्छ। अनेक अवतार ग्रहण गरेर लीला गर्नुहुन्छ। ती परमात्माका पवित्र लीलाको मलाई श्रवण गराउनुहोस् भन्नुभएको थियो। श्री सुखदेवजी राजा परीक्षितलाई सावधान गर्दै भन्दै हुनुहुन्छ, स एवं भगवान् पृष्ठा पुंसां निःश्रेयसार्थेन बहुमानयन्। एवं क्षत्रा पृष्ठः सः भगवान कौशारविः मुनि। एवं इस प्रकारले क्षत्र विदुरद्वारा पृष्ठ शोधिनु भएका भगवान भनेको ऐश्वर्य सम्पन्न कौशारविः मुनि, कुशारुको पुत्र मुनि मैत्रेयजी जब शोधिनु भयो के को लागि, पुंसाम निःश्रेयसार्थेन। पुंसाम माने जीवहरूको कल्याणको लागि, निःश्रेयस भनेको कल्याण। सम्पूर्ण जीवहरूको कल्याणको कामनाले यस प्रकार जब विदुरजीले प्रश्न गर्नुभयो, अनि तम बहुमानयन आह। तम यानी विदुरम, त्यो विदुरजीको बहुमानयन धेरै उनलाई मान दिँदै सम्मान गर्दै प्रशंसा गर्दै। किनकि यो दुई प्रकारका प्राणी, संसारी प्राणी जो हुनुहुन्छ संसारका कुरा सुन्न सुनाउन रुचाउँछ। अब भगवानका भक्त जो हुनुहुन्छ भगवत सम्बन्धी चर्चा सुन्न सुनाउन रुचाउँछन्। संसारको व्यक्तिले संसारका लेख साइडका महोत्सवका कुरा सुनाउन पायो भने मक्ख परेर सुनाउँछ, और भगवानका भक्त भगवानको कथा सुनाउन पायो भने मक्ख परेर सुनाउँछन्, सुन्छन्। यसकारणले भगवत सम्बन्धी चर्चा प्रश्न गरेको कारणले तम बहुमानयन आह। विदुरजीको धेरै बढाई मान सम्मान गर्दै प्रशंसा गर्दै मैत्रेयजीले आह यानी भन्नुभयो। मैत्रेय उवाच साधु पृष्ठं त्वया साधो लोकानां साधुर्यथा कीर्तिर्वितन्वता लोके आत्मनोऽप्यात्मनः। साधो यो सम्बोधन, हे साधो। साधु शब्दको सम्बोधन में के भन्छ, साधो। हे साधो भनेको हे सज्जन, जसले परोपकार गर्छ उसलाई के भनिन्छ, साधु। जुनसुकै वेशभूषा होस् है, जुनसुकै चिन्ह होस्, जुनसुकै धर्मको जातको होस् वर्णको होस्, यदि परोपकार गर्छ भने त्यो साधु सज्जन हो। अब परोपकार गर्दैन भने खूब लटा जटा पालेर पहिला कपडा लगाए पनि त्यो साधु हुन
साधनोति पर कार्याणि यह असौ स साधु, जसले पर कार्य गर्छ ऊ साधु हो। यो जगतको हितको लागि सोधेका छन् विदुरजीले, त्यसकारण उनलाई साधो भन्यो। हे साधो, त्वया लोकान अनुगृह्णता साधु पृष्ठम, त्वया तिमीले लोकान अनुगृह्णता संसारका प्राणीहरूप्रति अनुग्रह गर्दै संसारका प्राणीहरूको कल्याणको लागि साधु पृष्ठम राम्रो प्रश्न गर्यौ, उचित प्रश्न गर्यौ, ठीक प्रश्न गर्यौ र लोके कीर्तिम वितन्वता, यसबाट लोके यो संसारमा कीर्तिम वितन्वता, यस प्रश्नले हजुरको लोकमा कीर्ति फैलिनेछ। कीर्ति भनेको यश, कसको? आत्मन, आफ्नो तिम्रो। और विदुरजीलाई अर्को के भनौं? अधोक्षजात्मन, अधोक्षजे आत्मा मन यस्य, हजुरको मन पूर्ण रूपमा परमात्मामा समर्पित छ। तो यसरी यसको भाव के भनेदेखि भगवानमा मन अर्पित गरेका हे विदुर, तिमीले जगत कल्याणको लागि राम्रो प्रश्न गर्यौ, यसद्वारा तिम्रो जगतमा यश फैलिनेछ भन्ने भाव पर्यो। नैतच्चित्रं त्वयि क्षत्तर्बादरायण वीर्यते गृहीतो नन्यभावेन यत्त्वया हरीश्वरः। बाहे क्षत्त यो संबोधन, हे क्षत्त, हे विदुरजी, बादरायण वीर्यजे त्वयि एतत् चित्रम न। बादरायण को शक्ति पुत्र, यद्यपि विदुर, धृतराष्ट्र र पाण्डु यी तीनै व्यासजी का औरस पुत्र हुन्, तर यो यौनिक पुत्र हैन, शक्तिपात गरेर शक्तिपातद्वारा जन्मेका हुन्। यसकारण यहाँ वीर्य शब्दको अर्थ शक्ति। वादरायण वीर्यजे, कृष्ण द्वैपायन व्यासको शक्तिद्वारा उत्पन्न भएका तिमीमा एतत् चित्रम न, यस प्रकारले परोपकार गर्नु कुनै आश्चर्यको कुरा होइन। एउटा कुरा। अर्को, यत्त्वया ईश्वर हरिः अनन्य भावेन गृहीतः, तिमीले परमात्मा श्री हरिलाई अनन्य भावले स्वीकार गरेका छौ। यानी अनन्य भाव भनेको जसको लागि परमात्मादेखि अन्य कुनै वस्तुको इच्छा छैन, अपेक्षा छैन। अनन्य भावेन त्वया ईश्वर हरिः गृहीतः, अनन्य भावले तिमीले परमात्माको चरणको ग्रहण गरेका छौ र वादरायण व्यासका तिमी औरस पुत्र हो। अतः यो जगतको उद्धारको लागि प्रश्न गर्नु कुनै आश्चर्यको कुरा होइन। माण्डव्य शापात् भगवान् प्रजा संयमनो यमः भ्रातुः क्षेत्रे भुजिष्यायां जातः सत्यवती सुतात्। र साथमा के भन्यो भन्दाखेरि प्रजा संयमनः यमः, प्रजाहरूलाई संयमन गर्ने वाला अर्थात दण्ड दिने वाला यमः साक्षात यम नै हो हजुर। र माण्डव्य शापात, एक माण्डव्य ऋषि को शाप को कारणले भ्रातुः क्षेत्रे भुजिष्यायाम, भ्रातुः अर्थात व्यास जी का भाई विचित्र वीर्य का क्षेत्र माने उनकी पत्नी, उसको भुजिष्या भनेको उसकी सेविका बाट सत्यवती सुतात स्वयं व्यासजीबाट जातः उत्पन्न हुनु भएको हो। यानी विचित्र वीर्यको सेविका बाट विदुरजी को
जन्म भएको। विदुरजी पहिला के हुनुहुँदो रहेछ? यमराज। अनि माण्डव्य ऋषिले उनलाई शाप दिएका थिए। महाभारतमा कस्तो प्रसङ्ग आउँछ भनेदेखि कुनै एक धनीको घरमा, साहुकारको घरमा चोरी भयो। चोरहरूले के गरे? चोरी गरे। अनि चोरहरूको पछि सिपाहीहरूले पछि लागे। अब चोरहरूलाई जब थाहा भयो, हो सिपाही हाम्रो पछि लागेका छन् भनेपछि भाग्दै भाग्दै जाँदाखेरि एक ठाउँमा ऋषिको कुटिया फेला पारेछन्। त्यो ऋषिको कुटिया फेला पारे अनि आफूले जुन चोरेको जुन सामग्री थियो त्यो ऋषिको कुटियामा राखेर आफू लुके। अब बिचरा ऋषिलाई थाहै छैन। अब चोरहरूलाई थाहा, त्यो सिपाहीलाई थाहा छ, त्यही गएको छन्। यहाँ छन् कि ऋषिको कुटियामा भनेर हेरेको त त्यहाँ कुटियामा ऋषि बसेर ध्यानमग्न हुनुहुन्छ। अनि सिपाहीलाई के लाग्यो भनेदेखि यो चोर यही हो, चोरीको सामान कता राखेर अहिले जोगी बनेको छ भनेर उनीहरू लिएर अरू चोरका साथमा ऋषिलाई पनि लिएर गए। उनलाई दण्ड सुनाइयो। अनि दण्ड सुनाउने क्रममा त्यति बेला अलिक कठोर दण्ड थियो। दण्ड कठोरै हुनुपर्छ। अनि यिनलाई पनि मृत्युदण्ड शूलीमा चढाइयो। अरू सबै त मृत भए, तर उहाँ चाहिँ शूलीमा राखेर गएको। अनि अर्को दिन पनि जस्ताको तस्तै शूलीमै फेरि ओम नमः शिवाय, ओम नमः शिवाय जप गरिरहेछन्। यो कुरा राजाको कानमा पुग्यो। ओहो, यो त कसरी सम्भव हुँदैन? शूलीमा चढाएको कसरी जीवित हुन्छ? आएर उनलाई फेरि तल झारे प्रश्न सोधे, हजुर को हो? अहिले म माण्डव्य ऋषि। राजाले माफी मागे, क्षमा गर्नु। तिम्रो के अपराध छैन यसमा? यो दण्डको विधान गर्नेवाला यमराज हुन्। यमराजले यो कसरी मलाई यो दण्ड दिए? म उनीसँग यसको प्रश्न सोध्छु भनेर सिधै यमराजका पासमा जानुभयो माण्डव्य ऋषि र सोध्नु भयो, ल मलाई यो कुन अपराधको दण्ड मैले भोग्नु परेको यमराजजी महाराज? अनि खाता पल्टाइयो। खाता पल्टाउँदाखेरि के आएछ भन्दाखेरि हजुरले 4 वर्षको उमेरमा एक सानो किरालाई एउटा यसको के हुन्छ नि सिन्कोले घोच्नु भएको रहेछ भनेर। तिमी धर्मराज भएर पनि धर्मको तत्त्वलाई बुझ्दो रहन्छौ, जान्दो रहन्छौ। 5 वर्षभन्दा मुनिको जीवले गरेको त्यो अपराध हुँदैन, अबोध हुन्छ। तिमीले यसलाई जानता रहेनछौ, गलत गर्यौ। जाऊ, तिमीलाई मनुष्य योनिमा शूद्रको पुत्र भएर जन्मिनु पर्छ भनेर शाप दिएको कारणले नै त्यो यमराज विदुरजी बनेर आउनु भएको थियो। त्यसकारणले उहाँलाई सबै स्मरण थियो। त्यही भन्छन्, माण्डव्य शापात् भगवान् प्रजा संयमनो यमः भ्रातुः क्षेत्रे भुजिष्यायां जातः सत्यवती सुता। भवान् भगवतो नित्यं सम्मतः साधुवस्य च यस्य ज्ञानोपदेशाय मादुषज भगवान् व्रजन्। र भवान् सानुगस्य भगवतः नित्यं सम्मतः। हे विदुरजी, भवान् हजुर सानुगस्य आफ्ना अनुगहरू सहित, भगवानका अनुचरहरू सहित माने भगवानका सेवकहरू सहित सबैका हजुर के हुनुहुन्छ? नित्यम सम्मतः। सम्मतः माने सम्मानितः, प्रशंसितः, प्रियः
हजुर भगवान र भगवानका भक्तका अति प्रिय हुनुहुन्छ। त्यसै कारणले नै यस्य जुन हजुरलाई ज्ञान उपदेशाय ज्ञानको उपदेश गर्नको लागि ब्रजन भगवान मा आदिशत ब्रजन यानी यो शरीरम त्यजन यो लौकिक शरीरलाई त्याग गरेर जाँदै गर्दा मा आदिशत मलाई आदेश दिनुभएको छ। यानी भगवानले हजुरलाई स्वीकार गर्नुभएको थियो र आफू शरीर छोडेर जाँदा विदुरलाई उपदेश दिनु, ज्ञानको उपदेश दिनु भनेर मलाई आदेश दिनुभएको हो भगवानले। अथ ते भगवल्लीला योगमायोपबृंहिता विश्वस्थित्युद्भवान्तार्था वर्णयाम्यनुपूर्वशः। अथ यस कारणले ते तुभ्यम तपाईलाई हजुरलाई योगमाया उपबृंहिता योग मायाले उपबृंहित भएका कस्ता विश्व स्थिति उद्भवान्तार्था यो सम्पूर्ण विश्वको जगतको स्थिति उद्भव अन्तार्था उद्भव भनेको सृष्टि, स्थिति भनेको पालन, अन्त भनेको संहार यानी सम्पूर्ण जगतको उत्पत्ति, पालन र संहारको लागि योग माया उपबृंहिता योग मायाद्वारा विस्तार गरिएका भगवानका लीलाहरूलाई अनुपूर्वशः वर्णयामि म क्रमशः वर्णन गर्नेछु। अनि भगवानका जति पनि लीलाहरू छन् ती सम्पूर्ण लीलाहरूको क्रमशः हजुरको समक्ष म वर्णन गर्नेछु। भगवानेक आसेदमग्र आत्मात्मनां विभु आत्मेच्छानुगतावात्मा नानामत्युपलक्षणाः। तो अग्रे भगवान एक आश इदम अग्रे यस्तो संसन्धि गर्नु है। अग्रे भनेको सृष्टिको आदिमा, सृष्टि हुनुभन्दा पूर्व। आत्मनाम आत्मा विभुः सम्पूर्ण आत्माहरूका पनि आत्मा विभु भगवान परमात्मा एक आसीत एक पूर्ण परमात्माको रूपमा हुनुहुन्थ्यो। यानी सृष्टिको पूर्वमा, सृष्टि रचना हुनुभन्दा पूर्व सम्पूर्ण जगतका आत्माको रूपमा सबैका आत्मा एक परमात्मा आत्मरूपमा हुनुहुन्थ्यो। भन्नुको मतलब के हो? त्यहाँ अर्को कुनै केही दोस्रो तत्व थिएन। न कोही द्रष्टा थियो, न कोही दृश्य थियो, न कोही दर्शन क्रिया थियो। जस्तै वस्त्र बन्नु भन्दा पूर्व केही रहँदैन, केवल कपास मात्रै, कपासको सत्ता रहन्छ। त्यसपछि फेरि नाना प्रकारका त्यही कपासबाट अनेक वस्त्रहरू बन्छन्। त्यस्तै सृष्टि रचना हुनुभन्दा पूर्व सम्पूर्ण जगतको आत्मा एक परमात्मा मात्रै हुनुहुन्थ्यो। र कस्तो रूपमा हुनुहुन्थ्यो भन्दाखेरि आत्मेच्छानुगतावात्मा नानामति उपलक्षणः। जब फेरि सृष्टि भयो, सृष्टिको जो समयमा, सृष्टिको आदिमा केही थिएन, एकमात्र आत्मा परमात्मा हुनुहुन्थ्यो। र सृष्टिको कालमा आत्मेच्छानुगतौ आत्मा अनेक प्रकारका जीवहरूका वृत्तिका भेदले
ये जो नाना अनेक रूपमा देखिएको छ त्यो पनि त्यति बेला एक परमात्मा नै हुनुहुन्थ्यो। किनकि उसको इच्छा के छ, एक्लै रहने। एक्ला चलो रे भन्छ नि, एक्लैमा जो आनन्द छ नि वो बाँकीमा छैन, हुँदैन हैन। बाँकीमा हुने भनेको आनन्द भनेको क्षणिक हो र एक्लाको जुन आनन्द हो त्यो पूर्ण आनन्द हो। स वा एष तदा द्रष्टा न पश्यस्यमेकराट् मेने सन्तमिवात्मानं सुप्तशक्तिरसुप्तधृक्। त्यही परमात्मा तदा द्रष्टा, द्रष्टा भएर जब केही देख्ने इच्छा प्रकट गरे, तदा न अपश्यत, उहाँलाई दृश्य केही पनि देखिएन। त्यति बेला के हुनुहुन्छ, एकराट। एकराट भनेको एकम एव राजते इति एकराट, एकमात्र अद्वितीय रूपमा उहाँ एक्लो हुनुहुन्थ्यो। त्यसकारणले दृश्यम न अपश्यत, वहाँ कुनै पनि दृश्य उहाँले देख्नु भएन। अनि तदा आत्मानम असन्तम इव मेने, अनि आफूलाई असन्तम इव मेने, असन्त माने असत जस्तै, अपूर्ण जस्तै। केही दृश्य नदेखेपछि आत्मानम असन्तम मेने, आफूलाई असत जस्तै देखिनुभयो। तर यहाँ इव शब्दको अर्थ के, असन्तम इव आत्मानम को मतलब असन्तम इव मेने, असत जस्तो मान्नुभयो। तर वास्तवमा वहाँ असत चाहिँ होइन, सतरूप हो परमात्मा। किनकि सुप्त शक्ति ही अशुप्त दृक्। सुप्त शक्ति, वहाँका जुन शक्तिहरू थिए वो सुप्त थिए, माने लय भएका थिए। तर ज्ञान कस्तो छ फेरि, असुप्त दृक्। वो ज्ञान कहिले कम हुँदैन फेरि। सुप्त शक्ति ही असुप्त दृक्। दृक् भनेको दृष्टि, दृष्टि यानी ज्ञान, जसको ज्ञान कहिले पनि सुप्त हुँदैन। न सुप्त असुप्त, असुप्त दृक् भनेको जसको ज्ञान कहिले पनि बाधित हुँदैन, जसको ज्ञान कहिले पनि समाप्त हुँदैन, लोप हुँदैन। शक्तिहरू शान्त अवस्थामा छन्, तर ज्ञान उहाँको यथावत छ। सा वा एतस्य संद्रष्टुः शक्ति सदसरात्मिका माया नाम महाभाग येदं निर्ममे विभुः। बड़ा विचित्र सल्लाह है। अब माया को कुरो है, को कुरा आयो, माया को कुरो। सावा जगत को रचना गर्नुभयो हो, त्यो के हो, माया हो। माया हो बाबा, जुन माया को साथ लिएर परमात्माले यो सम्पूर्ण सृष्टिको रचना गर्नुहुन्छ। ती माया कस्ती हुन् भनेको कार्य सदसदात्मिका, कार्य कारणमयी छन्। यी मायालाई कस्तो भनिन्छ भनेको अनिर्वचनीय भन्छ। मायाको नामै के हो, अनिर्वचनीय। त्यसैद्वारा यो अनिर्वचनीय जगतको सृष्टि गर्छ परमात्माले। जीव जगत र ईश्वर को भेद करने वाला को हो माया। यहाँ एकैमा भेद भएको छ। ईश्वर भनेको कस्तो चीजलाई भनेको छ दर्शनले, वेदान्तले भनेदेखि वो जो ईश्वर को, ब्रह्म को
ब्रह्म को मायामा परेको प्रतिबिम्ब नै ईश्वर हो जसले जगतको सृष्टि गर्छ। मायामा परेको ईश्वरको प्रतिबिम्ब, त्यो प्रतिबिम्बले माया पनि, माया जड हो, मायामा स्वयं सृष्टि गर्ने सामर्थ्य शक्ति छैन, ब्रह्मले सृष्टि गर्दैन। तो सृष्टि कसले गर्यो त भन्दाखेरि त्यो जड मायामा प्रतिबिम्बित जुन चैतन्यको आभास त्यो मिलेर सृष्टि हुन्छ। यही यहाँ बतायो। यया इदम विभु निर्ममे, यया जुस माया द्वारा विभु परमात्माले इदम यो सम्पूर्ण जगतलाई निर्ममे निर्माण गर्दछ, रचना गर्दछ। कसरी रचना भयो यो जगतको भन्ने कुरा यहाँ पर संक्षेपमा बताइएको छ, ध्यान दिएर सुन्नु। कालवृत्त्या तु मायायां गुणमय्यामधोक्षजः पुरुषेणात्मभूतेन वीर्यमाधत्त वीर्यवान्। कालवृत्त्या तु, कालवृत्ति माने काल शक्ति द्वारा, यो मायायाम अस्तु माया गुणमय्याम, गुणमयी मायामा 3 गुण छन् अरे के सत्व रज तम। तो गुणमयी त्रिगुणात्मिका जुन माया हो त्यो मायामा कालवृत्त्या काल शक्ति द्वारा जब अधोक्षज परमात्मा ले नारायणले उसमा क्षोभ उत्पन्न भयो, तो आत्मभूतेन पुरुषेण, आत्मभूत भनेको आफ्नो अंश पुरुष रूपमा, तो मायामा वीर्यम आधत्त के चिदाभास रूप वीर, यहाँ वीर्यम को मतलब लौकिक वीर्य है न, आफ्नो चिदाभास रूप वीर्य, आफ्नो आभास यानी छाया प्रतिबिंब आधत्त जब उसमा स्थापित गर्नुभयो, अर्थात त्यो ब्रह्मले पुरुषले मायामा जसमा जब आफ्नो प्रतिबिम्ब स्थापित गर्यो, त्यसबाट के भयो? ल क्रममा सुरु भयो के ततो भवत् महत्तत्त्वमव्यक्तात् कालचोदितात् विज्ञानात्मात्मदेहस्थं विश्वं व्यञ्जस्तमोनुदः। तो ततः त्यसपछि यानी परमात्माको जुन प्रतिबिम्ब मायामा परेपछि स्थापित भइसकेपछि ततः कालचोदिताल कालको प्रेरणाले तो अव्यक्तात् तो अव्यक्त मायाबाट महत्तत्वम अभवत् महतत्वको उत्पत्ति भयो। महतत्व कहाँबाट बनेको रहेछ? मायाबाट। सृष्टिको एउटा प्रक्रिया यो है, ध्यान दिनु हैन। परमात्माबाट के भयो? परमात्माको प्रेरणाले मायाबाट सर्वप्रथम के भयो? महतत्वको उत्पत्ति भयो। हाँ, जो अव्यक्तबाट महतत्वको प्रकट भयो। त्यो जुन महतत्व थियो तो विज्ञानात्मात्मदेहस्थम विश्वम व्यञ्जं स्तमोनुदः, त्यो चाहिँ अज्ञानको नाशक हो। त्यसकारणले विज्ञानात्मा ज्ञान स्वरूप छ, विज्ञान स्वरूप छ र त्यही विश्वम व्यञ्जन तमोनुदः, तम भनेको अज्ञानलाई नष्ट गर्नेवाला र विश्वम व्यञ्जन यो सूक्ष्म रूपमा सम्पूर्ण विश्वलाई अभिव्यक्त गर्नेवाला को महतत्व। तो महतत्व कस्तो छ?
विज्ञान स्वरूप छ, अज्ञानलाई हटाउने वाला छ। और जहाँ सम्पूर्ण विश्व चाहिँ के छ, स्थित छ, विश्वलाई व्यञ्जना गर्ने वाला, विश्वलाई उत्पन्न गर्ने वाला त्यही महतत्व हो। सोऽप्यंश गुणकालात्मा भगवद्दृष्टिगोचरः आत्मानं व्यकरोदात्मा विश्वस्य सृष्टिच्छया। और फिर सह अपि त्यो चिदाभास जुन थियो त्यो कस्तो छ, अंश गुण कालात्मा। अंश भनेको चिदाभास, गुण र कालको अधीन त्यो महतत्वमा भगवत दृष्टि गोचर, भगवानको जब दृष्टि यसमा पर्यो, परमात्माको दृष्टि भइसकेपछि के भयो त आत्मानं व्यकरोत्, आत्मानं आफूलाई व्यकरोत् अर्थात उसले रूपान्तरण गर्यो। आत्मानं व्यकरोत् केको लागि, अस्य विश्वस्य सृष्टिच्छया, यो सम्पूर्ण जगतको सृष्टि गर्ने इच्छाले तो महतत्वमा एक प्रकारले के हो, रूपान्तरण भयो। भगवानको दृष्टिपात भएपछि महतत्वमा एक विशेष प्रकारको के भयो, रूपान्तरण भयो, जो सारा विश्वको जहाँ स्थिति छ। त्यसपछि के भयो, महत्तत्वाद् विकुर्वाणा दहं तत्त्वं व्यजायत कार्य कारण कर्तात्मा भूतेन्द्रिय मनोमयः। तो महत्तत्वात् विकुर्वाणात्, महतत्वमा जब विकार उत्पन्न भयो अनि त्यहाँबाट अहं तत्त्वं व्यजायत, अहंकारको उत्पत्ति भयो। तो अहंकार कस्तो छ, कार्य अर्थात अधिभूत, कारण अर्थात अध्यात्म र कर्ता अर्थात अधिदैवको रूपमा छ र भूत इन्द्रिय र मनोमय। भूत भनेको पंचमहाभूत, इन्द्रिय र मनोमय छ। यानी महतत्वबाट के भयो, अहंकार। महतत्वबाट के भयो, अहंकार। अहंकारमा के छ, कार्य कारण कर्ता भाव छ, हैन। यो भूत इन्द्रिय र मनोमय छ, यो सबैको कारण भयो। र तो अहंकारका तीन भेद छन् ल, हेरी ध्यान दिनु। वैकारिकस्तैजसश्च तामसश्चेत्यहं त्रिधा अहं तत्त्वानि कुर्वाणान् मनो वैकारिकादभू वैकारिकाश्चैदेव अर्थाभिव्यञ्जनं यतः। तो महत्तत्वात् विकुर्वाणात् अहं तत्त्वं व्यजायत। अच्छा, त्यो महतत्व विकार होइन, अहम भयो, जो कार्य कारण कर्ता छ। और त्यो अहम त्रिधा, त्यसोमा आयो त अहम त्रिधा, त्यो अहंकार तीन प्रकारको, महतत्वबाट विकार भएर भएको जुन अहंकार हो त्यो तीन प्रकारको। के वैकारिक, तैजस र तामस रूपमा, हैन। अहंकार वैकारिक भनेको सात्विक, तैजस भनेको राजस र तामसश्च, तामसको भेदले तीन प्रकारको छ। त्यसकारणले अहं तत्त्वाद् विकुर्वाणात्, अहम तत्वमा जब विकार उत्पन्न भयो अनि तो वैकारिकात्, तो वैकारिक अहंकारबाट के भयो, मनः, मनको उत्पत्ति भयो। अहंकारबाटै, वैकारिक अहंकारबाट मनको उत्पत्ति भयो। तो मनले के गर्छ, ये अर्था यतः अर्थाभिव्यञ्जनम, जसबाट विषयहरूको ज्ञान हुन्छ, हैन। मन छैन भनेदेखि विषयको ज्ञान हुन सक्दैन क्या। वो तो तीन प्रकार का अहंकारबाट, कुन प्रकारको अहंकारबाट मन, वैकारिक राजस अहंकारबाट।
अब त्यो मन कस्तो छ भन्दाखेरि यथा अर्थाभिव्यञ्जकम, जुन मनले के अर्थ विषयहरूको अनुभव गराउँछ। तपाईको मन यदि छैन भने विषयको अनुभव हुन सक्दैन जति गरे पनि। जस्तै रात्रिको समयमा निदाएको हुन्छ कि हुँदैन? निदाएको बेलामा आँखा पनि छन्, नाक पनि छ, कान पनि छ, सबै छ, तर त्यहाँ मन लीन भएको छ। त्यसकारणले कसैले गाली गर्यो कि प्रशंसा गर्यो कि मतलब हुन्छ, सुगन्ध हो कि दुर्गन्ध हो कि थाहा हुन्छ। अब घोर निदाएको बेलामा कसैले यसमा रसमलाई राख्यो भने स्वाद थाहा हुन्छ नजागेसम्म, मन संलग्न नभएसम्म। त्यसकारणले यतै लेखा छ कि यतः अर्थाभिव्यञ्जकम, जुन मनबाट विषयहरूको ज्ञान हुन्छ। र त्यो कस्तो? ये वैकारिकाः देवाः, र साथसाथमा इन्द्रियहरूका अधिष्ठाता देवताहरू पनि प्रकट भए। तैजसानिन्द्रियाण्येव ज्ञानकर्ममयाञ्च तामसो भूतसूक्ष्मादि यतः खं लिङ्गात्मनः। र त्यसपछि तैजसात्, तैजस अहंकारबाट ज्ञान कर्ममयानि इन्द्रियाणि, ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरूको उत्पत्ति भयो। ठीक न? र तामसः भूत सूक्ष्मादि, तामस अहंकारबाट सूक्ष्म भूतहरूको कारण शब्द तन्मात्रा खम, खम भनेको त्यही जहाँ आकाश, आकाश उत्पन्न हुन्छ, जहाँबाट स्वयंको बोध हुन्छ। खम लिङ्गम आत्मनः लिङ्गम, आफ्नो स्वरूप बोध गराउने आकाश जहाँ उत्पन्न हुन्छ। अर्थात् तैजस अहंकारबाट ज्ञानेन्द्रिय कर्मेन्द्रिय उत्पन्न भयो, तामस अहंकारबाट सूक्ष्म भूतहरूको उत्पत्ति भयो र शब्द तन्मात्राहरूको उत्पत्ति भयो। कालमायांशयोगेन भगवद्वीक्षितं नभः नभसोऽनुसृतं स्पर्शं विकुर्वन् निर्ममेनलम्। तो भगवद्वीक्षितं नभः, तो नभ यानी आकाश में जब भगवान को दृष्टि पर्यो, तो भगवान को दृष्टि परेको आकाशबाट तो काल माया अंश योगेन, काल माया र चिदाभास को योग द्वारा नभसः स्पर्शम अनुसृतम, नभसः भनेको जो आकाशबाट हुने जुन स्पर्श तन्मात्रा, र त्यसबाट फेरि जब विकर भयो अनिलम निर्ममे, अनिल भनेको आकाशबाट के भयो? अनिल भनेको वायु, महतत्वबाट अहंकार, अहंकारबाट फेरि इन्द्रियहरू, त्यहाँबाट फेरि आकाश, और आकाशमा एक मात्र गुण रहन्छ भनेर भन्यो। आकाशमा के नामको गुण रहन्छ? शब्द नामको गुण रहन्छ, गुण या तन्मात्रा। आकाशमा के रहन्छ? शब्द तन्मात्रा या शब्द नामको गुण। र आकाशबाट फेरि के भन्यो? वायु, और वायुमा फेरि दुईटा गुण रहन्छन्। एउटा वायुको गुण छ के? स्पर्श, र आफ्नो फेरि पिताको गुण के छ? शब्द। वायुमा शब्द र स्पर्श, आकाशमा स्पर्श शब्द मात्रै छ, वायुमा वायुको आफ्नो विशेष गुण भनेको स्पर्श, अनि पिताजीको आकाशको गुण एउटा के? शब्द। त्यसकारणले बिर्सियो होला नि तर्क संग्रह के शब्द गुणकम आकाशम भनेको थियो नि, शब्द गुणकम। अनि वायुको के भनेको थियो? रूप रहित स्पर्शवान वायु भनेको थियो।
अच्छा, अब अनिलोपि विकुर्वाणो नभसोरुबलान्वितः ससर्ज रूप तन्मात्रं ज्योतिर्लोकस्य लोचनम्। अनिलः अपि विकुर्वाणः। अनिलः भनेको वायु। तो वायु कस्तो छ त भन्दाखेरि उर्बलान्वितः, वायुमा धेरै बल छ। हेर त, रुख पनि भाँचिदिन्छ, के गर्छ हावा, होइन, घरै उडाइदिन्छ। तो उर्बलान्वितः, अत्यन्त बलशाली वायुले। तो के हो, नभसा विकुर्वाण, आकाश सहित उसमा विकार उत्पन्न भइसकेपछि के गर्यो, तो रूप तन्मात्रम ससर्ज, रूप तन्मात्राको रचना गर्यो र त्यसबाट लोकस्य लोचनम ज्योति, संसारको लोचन ज्योति प्रकट भयो। ज्योति भनेको के, तेज, अर्थात वायुबाट के भयो, तेज उत्पन्न भयो। और तेजको आफ्नो गुण के हो, रूप। तेजमा आफ्नो रूप, आफ्नो गुण के छ। अब तेजमा 3 गुण छन् फेरि। एउटा आफ्नो रूप छ, अनि वायुको शब्द छ, वायुको स्पर्श छ, अनि आकाशको शब्द छ। ये 3 गुण भए। अनिला अनिलेनान्वितो ज्योतिर्विकुर्वन् परवीक्षितम् आधत्तां घोरसमयं कालमायां संयोगतः। फेरि परवीक्षितम, पर भनेको परमात्मा ईश्वरको, इच्छा भनेको दृष्टि परेपछि कालमायां संयोगतः, काल माने समय, मायाको योगले अनिलेन अन्वितम ज्योति विकुर्वत्, वायु सहित ज्योति माने तेजमा जब विकार उत्पन्न भयो अनि रसमयम अम्भ आधत्त, रसमयम माने रसयुक्त, अम्भ यानी जल, अर्थात वायुबाट के भयो, जल भयो। जलमा कुन नामको गुण छ, रस नामको गुण छ। जलमा के छ, रस, हैन। जलमा रस पनि छ, शब्द पनि छ, फेरि स्पर्श पनि छ, हैन। जलमा के छ, जलको लक्षण के हो, शीत स्पर्शवत्याप, हैन, शीत स्पर्श वाला। वायुमा के भन्यो, स्पर्शवान मात्रै भन्यो। वायुमा के भन्यो, स्पर्श मात्रै छ, हैन। उसमा शीत अथवा उष्ण छैन, वायुमा त्यो गुण होइन। अब कहीँ आगो बलेको ठाउँबाट आयो भने त्यसको कारणले तातो पनि हुन्छ, हिमालबाट आयो भने हिमालको कारणले चिसो पनि हुन्छ। तो तातो चिसो वायुको होइन, उसको तो गुण के हो, केवल स्पर्श। तर जलको विशेष गुण के हो त, शीतै हुन्छ। जल जहिले पनि के हुन्छ, शीतै हुन्छ। अनिलेनान्वितं ज्योतिर्विकुर्वत् परवीक्षितम् आधत्ताम्भोरसमयं कालमायां संयोगतः। इस प्रकारले परमात्मा को दृष्टिपात परेपछि वायुले युक्त भएको तेजबाट के भयो, रस तन्मात्राको उत्पत्ति भयो। त्यसपछि के भन्छन् भन्दाखेरि ज्योतिषाम्भोऽनुसंसृष्टं विकुर्वद ब्रह्मवीक्षितम् महिम्बन्धगुणामाधात् कालमायां संयोगतः। फेरि ब्रह्मवीक्षितम, परमात्मा को त्यहाँ दृष्टिपात भइसकेपछि कालमायां संयोगतः, काल माया र चिदको योगले के भयो, ज्योतिषा अम्भ अनुसंसृष्टम, तेजले युक्त भएको जलले के गर्यो, महीम आधार, मही भनेको पृथ्वी, पृथ्वीको उत्पत्ति गराइदियो। यो पृथ्वीमा के छ, गन्ध गुणाम, गन्ध नामको गुण भएको पृथ्वी
कहाँबाट भयो? कसबाट? जलबाट। त्यो कस्तो जल? जल हो कि तेजबाट? तेजबाट। ज्योतिषाम्भो न संसृष्टम अम्भ अनुसंसृष्टम ज्योतिषा, जलले युक्त भएको तेजबाट के भयो? पृथ्वी उत्पन्न भयो। पृथ्वीको उत्पन्न भयो, पृथ्वीको उत्पत्ति भयो। तो पृथ्वीको गुण के हो? गन्ध। त्यसकारणले तत्र गन्धवती पृथ्वी परीक्षा दिनको लागि रटाएको थिएन। तो गन्धवती पृथ्वी भयो। अब पृथ्वीमा 5 गुण छन् फेरि। पृथ्वीमा रूप पनि छ, रस पनि छ, गन्ध पनि छ, शब्द पनि छ, स्पर्श पनि छ। पृथ्वीको आफ्नो गुण भनेको के हो? गन्ध। भूतानां नभ आदीनां यद्यद् भव्यावरावरम् तेषां परानुसंसर्गा यथा संख्यं गुणान् विदुः। यसको भाव यही हो हैन? नभ आदीनां भूतानां। नभ आदि, नभ भनेको आकाश। आकाश आदि जुन पञ्चमहाभूतहरू छन्, यद यद भव्य अवर अवरम, जो भूत अवर अवरम भव्यम, जो पछि पछि भए हैन? अवर अवर भनेको पछि पछि, जो पछि पछि भए तेषां ती सबै भूतमा परानुसंसर्गात, पर भनेको आफ्नो पूर्वजको हैन? पूर्वज भूतको अनुसंसर्गले यथा संख्यम गुणान विदुहु, क्रमैले उनको के गुणहरू थपिँदै गए। अर्थात आकाशमा 1 गुण भयो, वायुमा 2 गुण भयो, अनि तेजमा 3, जलमा 4, पृथ्वीमा 5। यो श्लोकको आशय यही हो। एते देवाः फला विष्णु कालमायांशलिङ्गिनः नानात्वात् स्वक्रियानीशा प्रोचुः प्राञ्जलयो विभुः। बोले एते देवाः, ये महतत्व आदि का अभिमानी देवताहरू। यिनलाई देवा किन भनेको छ भन्दाखेरि चेतन अंश यसमा सम्मिलित छ। र साथमा के हुन्? विष्णु कला, यो भगवानकै के हुन्? अंश हुन्। र काल मायांश लिङ्गिनः, काल माया र अंशले युक्त भएका भगवानका अंश हुन्। तर नानात्वात्, नाना भनेको अलग अलग, पृथक पृथक भएको कारणले स्वक्रिया निशाह, स्वक्रिया भनेको आफ्नो क्रिया कर्म के विश्वको रचना गर्नु। स्वक्रियायाम विश्व रचना रूप आफ्नो क्रियामा अनिश भनेको असमर्थ, समर्थ भएनन्। अनि प्राञ्जलयः विभुम प्रोचुः, सबैले मिलेर हात जोडेर विभुम प्रोचुः, परमात्मासँग प्रार्थना गरे। माने सबै अलग, सबैमा उ छ फेरि, सबैमा आफ्नो आफ्नो शक्ति छ। तर यही हो, संघ नभएपछि के हुन्छ? कार्य बन्दैन। त्यसकारणले आफ्नो क्रियामा अनिश भएर सबैले हात जोडेर परमात्मालाई प्रार्थना गरे। के प्रार्थना गरे? ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमेवावशिष्यते। ओम